कुरा फ्याँकिरहनु भएको छ। यहाँ अघि भर्खरै मात्र यहाँ रवि लामिछानेको समर्थकहरूले रिहाईको माग गर्दै आन्दोलन गरिरहेका थिए, तर प्रहरीले त्यो भिडलाई हटाइसकेको छ र केही थान केही राउन्ड हवाई फायर पनि गरिसकेको छ। तपाईँहरूलाई यो जिल्ला चितवन जिल्ला अदालत अदालतकारले एकजनालाई नियन्त्रणमा पनि लिएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला प्रहरीले भिडलाई पन्छाइसकेको छ। सशस्त्र नेपाल प्रहरी टोलीले हावाले यतैतिर ल्याएको हुनाले अलिकति टेयर ग्यास आँखाले हामीलाई फुलेको छ। अस्ट्रो ग्यास पनि फालेको थियो प्रहरीले, अलिकति असहज महसुस भइरहेको छ। अस्ट्रो ग्यास पो रहेछ त, गाह्रो भइहाल्यो नि त, होइन हवाई फायर जस्तो लागेको थियो। अस्ट्रो ग्यास फालेको छ प्रहरीले एकदमै, होइन अघि चाहिँ ऊ गरेर आएको थियो, अहिले चाहिँ अस्ट्रो ग्यासै भइसक्यो कि, अघि त आउनु पर्ने थियो नि त, अघि फालेको भए त गाह्रो भयो। त्यति बेला हामी चितवन जिल्ला अदालतको यो परिसरमा आइपुगेका छौँ। हजुर यस्तो पोल्यो के, यस्तो अघि त आएकै थिएन नि त, पछि आउँदो रहेछ क्या। चितवन जिल्ला अदालतको यो परिसरबाट हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। भित्र थुन्चेक बहस चलिरहेको छ। अघि अलि अगाडि मात्र रवि लामिछानेको समर्थकहरूले रिहाईको माग गर्दै आन्दोलन गरिरहेका थिए, यसमा चाहिँ प्रहरीले भिड
भिड चाहिँ प्रहरीले हटाइसकेको छ। अश्रु ग्यास फ्याँकेको थियो प्रहरीले, हवाई फायर पनि गरेको थियो। हामी तपाईँलाई यति बेला यो चितवन जिल्ला अदालत परिसरबाट यो दृश्य देखाइरहेका छौँ। अब केही बेरमा नै बहस थुन्सेक बहस सकिँदैछ र बहस सकिने लगत्तै आजै चितवन जिल्ला अदालतको आदेश आउने हामीले जानकारी पाएका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हामी तपाईँहरूलाई अदालत परिसरबाटै जानकारी दिनेछौँ। अनि केही बेर अगाडि प्रदर्शन गरिहरूलाई लखेटेको छ प्रहरीले, अहिले फेरि लखेट गइरहेको छ। तपाईँहरूलाई हामी यो दृश्य चितवन जिल्ला अदालत परिसर अगाडिबाट देखाइरहेका छौँ। थुन्सेक बहस सकिने चरणमा रहेको हामीले जानकारी पाएका छौँ र थुन्सेक बहस सकिए लगत्तै आदेश आउने। हामीले जानकारी पाएअनुसार 6 बजेभित्रमा आदेश आउनेछ। बहस सकिएको छ र बहस सकिने बेला भएको छ र बहस सकिएपछि आउनेछ। र हामी प्रत्यक्ष प्रसारणमा छौँ, काठमाडौँ टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। अहिले जस्तो तपाईँले बाहिर आउनुभयो, के त्यहाँको के निर्णय आउँदा जस्तो छ र त्यहाँको अलि वातावरण कस्तो छ? के आउँदा भन्दाखेरि अहिले भर्खरै हाम्रो दुवै पक्षको बहस सकिएको छ र श्रीमानले अहिले के भनेपछि 6 बजे मैले यो रिपोर्ट दिन्छु भनेर भन्नुभएको छ र हामी म रवि पक्षको रवि लामिछाने पक्षको कानुनी सेवाको हुनाले उहाँको तर्फबाट बहस गरेको र सबै प्रमाणहरू हेर्दा उहाँ अघि नै निर्दोष जस्तो देखिनु भएको छ। उहाँले कुनै पनि त्यस के अरे संलग्न उहाँको के अरे मृत्युमा उहाँको कुनै संलग्न त देखिएको अवस्था देखिएन। त्यसमा उहाँलाई मैले मलाई लाग्छ के भनेपछि 7 तारिकमा उहाँलाई छोडिदिन्छ भन्ने मलाई लाग्दैछ। जस्तै अहिले 6 बजे मात्रै निर्णय आउने, अहिले 6 बजे अहिले 6 बजे मात्रै उहाँले अहिले हामी 5:15 बजेसम्म अहिले बहस गर्दैथ्यौँ र बहस सकिएको अब 45 मिनट उहाँलाई के भनेपछि हामी 25-30 जना कानुनी सेवकहरूले बहस गरेका छौँ, त्यो सबैको राय लेख्नपर्ने भएको हुनाले उहाँले 45 मिनटमा मैले त्यो सम्पूर्ण भ्याएर मैले बाहिर राय दिन्छु भनेर भन्नुभएको छ। 45 मिनटपछि 6 बजे हाम्रो त्यो के त्यहाँको निर्णय बाहिर आउँदैछ। जस्तै अस्मिता कार्कीले हाम्रो रविजीलाई चाहिँ निकै के आरोप लगाउनु भएको छ भन्ने विभिन्न माध्यमबाट हामी सुन्न आएको थियौँ, होइन? अहिले चाहिँ के छ? अहिले अस्मिता कार्कीको रवि लामिछानेप्रति कुनै पनि त्यस्तो केही पनि छैन, त्यस्तो आरोप केही पनि छैन, केही देखिएन। त्यो मुद्दामा हामीले मुद्दाको रूपबाट हेर्ने हो, मुद्दाको अभियोगमा र त्यहाँ आएको प्रमाण केही बयानमा अस्मिता कार्कीले रवि लामिछानेलाई कुनै पनि त्यस्तो केही दोष देखाउनु भएको अवस्था छ। जस्तै प्रहरी कार्यालय र अहिले चाहिँ सखाई वकिलले चाहिँ कस्तो दाबी गरेको अनि उहाँहरूले दाबी गर्नु त उहाँहरू अब एउटा अभियोजन पक्ष हो, उहाँले दाबी गर्नु स्वाभाविकै हो। एकपछि उहाँहरूले अभियोग ल्याइसकेपछि त्यही अभियोग अनुसार अब के भनेपछि 5 वर्षसम्म कैद र 50,000 जरिमाना गरेर उहाँहरूले माग दाबी गर्नुभएको छ। उहाँले त्यो माग दाबी गर्नु उहाँहरूको पक्षबाट स्वाभाविकै भए पनि तर त्यसलाई पुष्टि हुने प्रमाण कुनै पनि उहाँहरूले पेस गर्न सक्नु भएको छैन। भनेपछि अहिले हामी आशावादी रहौँ कि रविको पक्षमा सही सत्य राम्रो निर्णय आउँछ आज त नै आउनु। हाम्रो तर्फबाट त आशावादी भन्दा नि पूर्ण आशावादी आउनै पर्छ, आउँछ नै लाग्छ भने बस सबै सकिएको र सबै पोजिटिभ प्रमाण कुनै पनि नभएको हुनाले हामी धेरैभन्दा धेरै आशावादी छौँ र रवि लानु र सबै तिनैजना के भनेपछि तारिकमा निक्लनु अधिवक्ता कृष्ण दर्शकबिन्दु तपाईँले देख्नुभयो अधिवक्ता कृष्ण पोखरेलले रवि लामिछाने पक्षमा बहस गर्नुभएको थियो र थुन्सेक बहस सकिएको छ। अब 6 बजेभित्रमा चितवन जिल्ला अदालतले आदेश दिनेछ। अब त्यो आदेश निकै महत्त्वपूर्ण छ, सबैले
प्रतीक्षा गरिरहेका छन्। 6 बजेभित्रमा त्यो आदेश आउँदैछ, तपाईँ हामीसँगै रहनुहोला, के आदेश आउनेछ। कानुन व्यवसायहरूले बहस गरिसकेपछि अब जिल्ला न्यायाधीशले ती सबै ब्युरोहरू हेरिसकेपछि र फैसला आदेश आउनेछ, र त्यो आदेशमा के हुन्छ त्यो सबैको चासोको विषय छ। यस मुद्दामा 5 वर्ष कैद र 50,000 जरिवानासँगै शुद्ध तारिक वा धरोटीमा तिनटामध्ये कुनै एउटा आदेश आउनेछ, र त्योमध्ये कुन आदेश आउँछ त्यो सबैको प्रतीक्षाको विषय छ। हामी केही बेर अगाडि सञ्चारकर्मी रवि लामिछाने पक्षमा बहस गरेका, कानुन व्यवसायीसँग हामी गरेका कुराकानी देखाएका थियौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। हामी यो चितवन जिल्ला अदालत परिसरको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, र आज दिनभरि जसो विभिन्न स्थानमा प्रदर्शन भएको थियो, र प्रदर्शनको क्रममा 12 जना पनि नियन्त्रणमा प्रहरीले लिएको छ विभिन्न क्षेत्रबाट, र केही बेर अगाडि मालपत चोकमा यही अगाडि पनि प्रदर्शन भएको थियो, र प्रहरीले अश्रु ग्यास प्रहार गरेर लखेटेको छ। अब सबैको विग्र प्रतीक्षा, चितवन अदालतको आदेश के आउँछ त्यो सबैको चासोको विषय बनेको छ। हामीसँगै जोडिनुहोला। हामी सुरुवातमा तपाईँहरूलाई अदालतको आदेश तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ, हामीसँगै रहनुहोला, हामी तपाईँहरूलाई ताजा अपडेट दिइरहेका छौँ। कानुन व्यवसायहरूको बहस सकिएको छ, र आज बिहान युवराज कणेल र रवि लामिछानेको त्यस हिसाबले हामी युवराज कणेल र रवि लामिछानेको बयान सकेपछि दिउँसोबाट बहस सुरु भएको थियो, र आज बहस समयमा नसकिने हो कि भन्ने आशंका थियो। यद्यपि रवि लामिछानेका धेरै कानुन व्यवसायहरूले बहस नगरेको पनि हामीले जानकारी पाएका छौँ। सबैले बहस गर्दाखेरि अझै समय लम्बिने, त्यसले पनि होला त्यो अवस्था। हामी तपाईँहरूलाई यो ताजा दृश्य चितवन जिल्ला अदालतबाट यो देखाइरहेका छौँ, हामीसँग रहनुहोला। हामी यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ चितवन जिल्ला अदालत परिसरबाट। बहस सकिएपछि आजै अब आदेश आउँदैछ, विग्र प्रतीक्षामा छन् आज रवि लामिछानेका समर्थकहरू, विशेष गरी के होला भन्ने कुरा कौतुलता छ। त्यो कौतुलता अब केही समयपछि मेटिँदैछ। अबको आधी घन्टाभित्रमा चितवन जिल्ला अदालतको आदेश आउँदैछ। चितवन जिल्ला अदालतको यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। जिल्ला प्रहरी कार्यालयको गाडी चितवन जिल्ला अदालतभित्र प्रवेश गरेको छ। यही गाडीबाट 3 जनालाई बाहिर निकाल्न सक्ने सम्भावना देखिन्छ। हिजो सरकारी कार्यालयले आत्महत्या द्रुतसान गरेको अभियोगमा मुद्दा दर्ता
प्रोत्साहन गरेको अभियोगमा हिजो मुद्दा दर्ता गरेपछि हिजोदेखि बयान सुरु भएको थियो। हिजो सुरुमा अस्मिता कार्कीको बयान लिएको थियो, त्यसपछि बाँकीको बयान आज दुईजना बाँकीको बयान आज लिएको हो। हामी तपाईँहरूलाई देखाइरहेछौँ यो अबको 45 मिनट या 6 बजेभित्रमा चाहिँ आदेश आउने कुरा छ। बस एकदमै पोजिटिभ, एकदमै सकारात्मक, सबै साथीहरूले लालजी भक्तजीहरूले आफ्नो तर्फबाट आफ्नो पक्षको तर्फबाट चाहिँ बस गरिसक्नु भएको छ। म चाहिँ खास गरी अस्मिता बहिनीको तर्फबाट थिएँ, त्यसमा खास गरी मानव अधिकार तथा कैदी बहिनी न्यायिक सरकार मञ्च उहाँको दाई स्वयं मेरो कार्यालयमा आएपछि मैले यहाँ आउने प्रतिबद्धता गरेको थिएँ। त्यही भएर मेरो टिम अधिवक्ता केदार गुरागाईज्यू जो सिनियर हुनुहुन्छ, उहाँ लगायत अनन्त पराजुलीज्यू र म समेत बहस गरेका थियौँ उहाँको तर्फबाट, र चितवन जिल्लाबाट पनि भलिन्टियर र प्रोबोनो हिसाबले एउटा चाहिँ नारी स्मितामाथिको प्रश्न भएको हुनाले उहाँहरूले पनि यस मुद्दामा चिन्ता र चासो व्यक्त गर्दै बहस गर्नुभएको थियो। र आजको बहस समग्रमा हेर्दाखेरि कसैसँग बाज्यो भन्ने कुराहरू विभिन्न आएको छ, त्यस्तो बाज्यको केही छैन, सरल रूपमा र मालाकार रूपमा चाहिँ बगेको छ। यसमा चाहिँ हामीले खास गरी मैले चाहिँ अस्मिता जुन मेरो पक्ष हुनुहुन्छ उहाँको तर्फबाट बहस गर्दाखेरि यो मुद्दा चाहिँ खारेज हुनुपर्छ, यस्तो मुद्दा चाहिँ खारेजै हुनुपर्छ भनेर हाम्रो तर्क रहेको थियो। र यो जुन मुलुकी फौजदारी संहिता 2074 परिच्छेद 12 दफा 185 बमोजिम जुन अभियोग मेरो पक्षलाई लगाइएको छ, यो अभियोग चाहिँ दाबी पुग्न सक्दैन। र मैले चाहिँ खास गरी के भन्छु भने कसैले कसैलाई प्रेम गरेर यदि विवाहित मान्छेले चाहिँ मसँग विवाह गर भनेर कर गर्छ भने कसैको सती जान कोही कर लाग्दैन र कोही विवश छैन भनेर मेरो तर्फबाट मैले बहस पेस गरेको छु। र आजको परिस्थिति हेर्दाखेरि एकदमै साउन्ड इन्भाइरोमेन्ट थियो भित्र, र बहसको लागि पनि एकदमै राम्रो वातावरण, र सबैले आफ्नो समय मापदण्डलाई ख्याल गरेर बहस गरिएको थियो। बहस एकदमै सहज ढङ्गबाट चाहिँ भित्र भएको छ। एक आपसमा ठोकियो भन्ने कुरा